सदाझै दसैँ तिहार आएसँगै चहल पहल देखिने भिरकुटी मण्डप यसपालि सुनसान छ मेला र महोत्सवको थलो रहेको चौरमा अहिले घाँस उम्रिएको छ चा। यो चौरमा न मानिसको चहल पहल छ न कुनै कार्यक्रमको आयोजना नै बरु विगतका वर्षमा वार्षिक दस करोड उठाउने सरकारले यस वर्ष जम्मा छ करोड मात्रै उठाएको छ र यसले परिषदको आर्थिक अवस्थामा पनि ठुलो असर पारेको छ विगतमा हामीले करिब दस... करोड वार्षिक उठाउँ थियो यसपालि छ करोड नै सीमित हुनु परेको छ र यसले नितान्त समाज कल्याण परिषदको काम जुन गैर सरकारी संस्थाहरूलाई नियमन गर्ने स्वीकृति गर्ने यसमा पनि यसले ठुलो असर पारेको देखिन्छ विगत छ महिना अगाडिदेखि बन्द रहेको भिरकुटी मण्डप अहिले पनि खुल्ने अवस्थामा छैन काठमाडौँको केन्द्रमा रहेको भिरकुटी मण्डपमा फन पार्क समेत रहेको छ त्यस्तै विभिन्न मेला समेत लाग्ने भिरकुटी मण्डप सुनसान प्राय बनेको छ भिरकुटी मण्डपभित्र प्रदर्शनी हल स्टल बाल उद्यान खुल्ला चौर बजार तथा रेस्टुरेन्ट छन् आर्थिक अधिकार समाज कल्याण परिषदसँग रहेको छ भिरकुटी मण्डपलाई अब थप व्यवस्थित बनाउन लागिएको परिषदले बताएको छ यसको गुरु योजना बनाउनेतिर हामी अस्ति पनि सूचना निकालेको थियौँ र यसको पहिले गुरु योजना बनाएर अनि अगाडि बढ्ने अवस्थामा छ कुनै समय निम्न तथा मध्यमा आय भएका मानिसहरूका लागि दसैँको किनमेल गर्ने थलो तथा बालबालिकाका लागि उद्यान बनेको स्थान कोरोना भाइरसको त्रासका कारण अहिले बन्द छ न यहाँ कुनै मेला भएका छन् न कुनै व्यापार सुनसान बनेको भिरकुटी मण्डपमा अहिले व्यापार होइन घाँस मात्रै बढेको छ क्यामेरामा साजन थापाका साथ कालिका शिवाकोटी काठमाडौँ